उताबाट के भयो लाइक गर्दैछौ स्टार्ट गर दोस्रो पल्ट यसुवा न्यू लाइफ काठमाडौँको सम्पूर्ण सन्तगणसित मैले सहभागी हुने मौका पाएको लागि परमेश्वरलाई म धन्यवाद भन्दछु अनि साथसाथै आजको सहभागी प्रियहरूलाई धन्यवादको साथसाथमा जय मसीह म टक्राउँदै परमेश्वरले मलाई दिन लाग्नुभएको वचन म छोटो रूपमा यसरी राख्न चाहन्छु। रोमीको किताबबाट मैले 8:30 पढ्नुपर्ने हुन्छ यहाँनिर अनि 8:30 यसरी लेखेको छ, तर जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि तुल्याउनु भयो। त आजको टेक्स्ट आजको पाठ मेरो रोमी 8:30 भएको हुँदाखेरि परमेश्वरले आज दिन चाहनुभएको सन्देशको विषय चाहिँ हो कसलाई परमेश्वरले तयार पार्नु हुँदैछ, कसलाई परमेश्वरले तयार पार्नु हुँदैछ। त दुईवटा बुदा मात्रै म राख्न चाहन्छु यो प्रश्नको उत्तर भनौँ, कसलाई परमेश्वरले तयार पार्नु हुँदैछ। नम्बर एक, सहमत हुनेहरूलाई। नम्बर दुई, जेठा दाजुलाई पछ्याउनेहरूलाई। फेरि एकपल्ट म दोहोऱ्याउँदैछु, नम्बर एक, सहमत हुनेहरूलाई। नम्बर दुई, जेठा दाजुलाई पछ्याउनेहरूलाई। यो दुईवटा बुदाहरूलाई परमेश्वरले ममा भइकन त्यसको व्याख्या परमेश्वरको हातमा आफैले गर्नुहुन्छ, म उहाँमाथि भरोसा गर्छु। त आजको यो समयमा, यो स्थितिमा, यो परिस्थितिमा, यो लकडाउनको स्थितिमा परमेश्वरले हामीलाई एकदमै अत्यन्तै ठुलो कोसेली, ठुलो उपहार दिएर आउनुभएको हो भन्ने म व्यक्तिगत रूपमा ठान्छु, मेरो पारिवारिक रूपमा ठान्छु, स्थानीय मण्डलीको रूपमा ठान्छु, अनि सारा विश्वभरि भएको उहाँको ख्रिस्टको देहलाई परमेश्वरले तयार पार्दै हुनुहुन्छ। परमेश्वरलाई हामी साँच्चै नै धन्यवाद भन्छौँ, अनि म आशा गर्छु हामी परमेश्वरलाई हृदयको तहबाट, हृदयको गहिराईबाट ताली बजाउँदै परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ, किनभने हाम्रो परमेश्वर धन्यवाद पाउन योग्यको परमेश्वर हुनुहुन्छ। अब पहिलो बुदा चाहिँ परमेश्वरले हामीलाई तयार पार्दै गर्नु हुँदाखेरि कसलाई चाहिँ तयार पार्दै हुनुहुन्छ भन्दा सहमत हुनेहरूलाई। त अब परमेश्वरको योजनामा सहमत हुनेहरूलाई परमेश्वरले तयार पार्नु हुँदैछ। अब यो सहमतिको अर्थ के हो त भन्दा सहमतिको अर्थ चाहिँ परमेश्वरमाथि विश्वास राख्नु हो। सहमतिको अर्थ चाहिँ परमेश्वरले तयार पार्नुभएको तरिकामाथि विश्वास गर्नु हो। परमेश्वरको योजनाभित्र चारवटा सिँढीहरू रहेछन्। जहिले पनि हामी उकालो चढ्नु पर्दा हामीलाई सिँढीको आवश्यकता पर्छ, अनि परमेश्वरको घर पनि उकालो भएको कारणले परमेश्वरले हामीलाई माथि परमेश्वरको घरमा पुर्याउनको लागि चारवटा सिँढी दिनुभयो, जो अघि मैले रोमी 8:30 पढेँ। त्यहाँ यसरी पढेँ, जसलाई परमेश्वरले नियुक्त गर्नुभयो उसैलाई परमेश्वरले बोलाउनु भयो, जसलाई परमेश्वरले बोलाउनु भयो उसैलाई परमेश्वरले धर्मी ठहराउनु भयो, जसलाई परमेश्वरले धर्मी ठहराउनु भयो उसैलाई परमेश्वरले महिमित पनि तुल्याउनु भयो। भनेपछि चारवटा कुराहरू रोमी 8:30 भएको कारणले परमेश्वरले हामीलाई एउटा भर्याङ, एउटा सिँढी दिनुभएको छ, अनि जसले यो सिँढी भेटायो ऊ चढ्यो, जसले यो सिँढी भेटाएन ऊ तलै रह्यो भन्ने कुरा हो। त म यहाँ को जाने को छोडिनेको कुरा म गर्न चाहदिनँ, म एउटै कुरा चाहिँ गर्न चाहन्छु, परमेश्वरले भर्याङ तयारी पारिसक्नु भएको छ, परमेश्वरले सिँढी तयारी पारिसक्नु भएको छ,
पहिलो सिँढीको नाम हो पोइन्ट नम्बर ए नियुक्ति, दोस्रो सिँढीको नाम हो बोलावट, तेस्रो सिँढीको नाम हो धार्मिकता, चौथो सिँढीको नाम हो महिमा। अब परमेश्वरले जसमा जसमाथि अनुग्रहद्वारा विश्वासको कोसेली दिनुभएको छ त्यस व्यक्तिले भन्न पर्ने वाक्यहरू चाहिँ यस्तो छ। पोइन्ट नम्बर ए, विश्वास गर्ने मान्छे परमेश्वरको कोसेली पाइसकेको र सिँढी पाइसकेको व्यक्तिले चाहिँ यसो मात्रै भन्नु पर्यो, विश्वासद्वारा परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँको राज्यमा जानको लागि म नियुक्त भइसकेको छु, म नियुक्त भइसकेको छु। अब यो नियुक्ति चाहिँ कहिले गर्नुभयो त परमेश्वरले? हिजो, आज, अस्तिको महिना? होइन, जगतको सृष्टि हुनुभन्दा अगाडि नै परमेश्वरले परमेश्वरलाई राम्ररी थाहा थियो कि कसले चाहिँ मैले तयार पारेर पृथ्वीमा पठाएको प्रधान पुजारीको बलिदानमाथि चाहिँ कसले विश्वास गर्छ, कसले स्वीकार गर्छ भन्ने कुरा परमेश्वरलाई थाहा भएको हुनाले परमेश्वरले त्यो व्यक्तिलाई जगतको सृष्टि हुनुभन्दा अगाडि नै, अर्थात् यो पृथ्वी बनिनुभन्दा अगाडि नै, विश्व ब्रह्माण्ड बनाउनुभन्दा अगाडि नै परमेश्वरको योजनाभित्र नियुक्ति पाइसकेको मान्छे तपाईँ र म परिसकेका थियौँ। परमेश्वरलाई एकदमै हामीले धन्यवाद भन्नुपर्ने कुरा चाहिँ परमेश्वरले अघिबाट नियुक्ति दिइसक्नु भएको छ। त्यसैले परमेश्वरबाट नियुक्ति पाइसकेका मानिसहरू हामी डराउनु पर्दैन, हामी हताश हुनु पर्दैन, हामी आतस खानु पर्दैन, किन परमेश्वरले नै हामीलाई नियुक्त गरिसक्नु भएको छ। किनभने हामीले परमेश्वरलाई खोजेको होइनौँ, परमेश्वरले आफ्नो अनुग्रह र मायामा हामीलाई खोज्नुभयो। हामी त खोज्नै नसक्ने मानिसहरू हौ नि त, आत्मामा त हामी तिनीकै तन्केका मानिसहरू हौँ, हामी त मरेका मानिसले परमेश्वरलाई खोज्ने त कुरै आएन। तर परमेश्वरले नै खोज्नु पर्थ्यो, परमेश्वरले खोजेर हामीलाई निकाल्नु भयो र उहाँले नियुक्त गर्नुभयो। रोमी 8 को 30 पदले भन्न चाहेको कुरा त्यही हो, परमेश्वर अघिबाटै नियुक्त भएकाहरू नै परमेश्वरको त्यो परमेश्वरले दिनुभएको चारवटा सिँढीमा टेकेर परमेश्वरको घरमा जान्छन्। पोइन्ट नम्बर बी, नियुक्ति पाइसकेको मान्छेले एउटा अर्को वाक्य बोल्छ, मैले बोलावट पाइसकेको छु, मैले बोलावट पाइसकेको छु। अब नियुक्त भइसकेको व्यक्तिलाई परमेश्वरले नै बोलाउनुहुन्छ, परमेश्वरले अर्थ अनवर्थमा कसैलाई पनि बोलाउनुहुन्न, परमेश्वर हामी जस्तो मान्छे होइन। बोलाइसकेपछि ए मैले त भुल पो गरेछु सरी भन्नुहुन्न परमेश्वरले, परमेश्वरले बोलाउनु हुँदाखेरि उद्देश्यको साथमा बोलाउनुहुन्छ। अनि तपाईँलाई परमेश्वरले बोलाउनु भयो, मलाई परमेश्वरले बोलाउनु भयो, ख्रिस्टको देहभित्र गाभिएका जति पनि सन्तगण छन् परमेश्वरले बोलाउनु भएका मानिसहरू नै त्यहाँ छन्, अनि हामी परमेश्वरद्वारा बोलाइएका मानिसहरू हौँ। र हामीले भन्नुपर्ने कुरा चाहिँ के हो भने, प्रभु तपाईँले मलाई बोलाउनु भयो, म तपाईँलाई धन्यवाद, मैले म बोलावट पाइसकेको मानिस हुँ। त परमेश्वरले बोलाउनु भयो त बोलाउनुको पछाडिपट्टि चाहिँ केही उद्देश्य हुन्छ, बोलाउनुको पछाडिपट्टि चाहिँ केही उद्देश्य हुन्छ। परमेश्वरले बोलाउनु हुँदाखेरि हामीलाई इसारा बोलाउनु भएन, परमेश्वरले इसारा गरेर मात्रै बोलाउनु भएन, किनभने हामी त निष्पट औँसीको रात के कालो हुन्छ त्योभन्दा पनि बेसी कालो त संसार छ, त्योभन्दा पनि बेसी कालो अन्धकार त संसार छ। त्यहाँभित्र हामी न उकालो बढ्नु, न ओह्रालो घट्नु, न देब्रे जानु, न दाहिने जानुको स्थितिमा दो बाटोमा चौबाटोमा थुप्रै बाटोहरूमा अलमल परिराखेको बेलामा, अर्थात् अर्को भाषामा छामछाम छुमछुम गर्दै हिँडिराखेको बेलामा परमेश्वरले ठुलो अनुग्रहमय हातले च्याप्पै समातेर तपाईँको नावै काटेर यर्मियालाई जस्तो भने, यर्मिया तँलाई मैले आमाको गर्भमा हुँदादेखि नै तँलाई मैले नावै काटेर बोलाएको छु। परमेश्वरले हामीलाई
तपाईलाई मलाई नावै काडेर बोलाउनु भयो, हालेलुया हालेलुया, नावै काडेर। अनि परमेश्वरले तपाईँको नाउँ जान्नुहुन्छ, परमेश्वरले मेरो नाउँ जान्नुहुन्थ्यो अनि जान्नुहुन्छ, र नावै काडेर परमेश्वरले बोलाउनु भयो। पास्टरले त पछिबाट दिए त्यो सारेको नाम मात्रै हो, परमेश्वरले दिएको नामै तपाईँले पाउनु भएको छ। त यसर्थ हामी ढुक्क बनाऊ, परमेश्वरले दिनुभएको नाउँ हामीले पाएका छौँ। अब परमेश्वरले बोलाउनु भएपछि उद्देश्यको साथमा बोलाउनुहुन्छ, तर बोलाउँदा के कारणले बोलाउनु भयो भनेर जब हामी हेर्छौँ, पहिलो पत्रस 2:9 परमेश्वरले हामी पुजारी गिरी हुनको लागि परमेश्वरले बोलाउनु भयो, तर बोलाउँदा चाहिँ अन्धकारबाट गजबको ज्योतिमा बोलाउनु भयो भनेर वचनमा लेखेको छ। किन भन्दाखेरि त्यहाँ यसो लेखेको छ, ताकि गजबको ज्योतिमा मैले तिमीलाई किन बोलाएँ भन्दा, मैले चाहिँ मेरो सर्वश्रेष्ठता तिमीहरूबाट अन्धकारमा भएका मानिसहरू कहाँ म मेरो सर्वश्रेष्ठता पुर्याउन सकूँ भन्ने उद्देश्यले मैले तिमीलाई बोलाएँ। यसै त परमेश्वरलाई धन्यवाद होस्, नियुक्ति पाइसकेको मान्छे र परमेश्वरको औँलाले इसाराले हातैले च्याप्पै समातेर अनुग्रह र प्रेमको साथमा बोलाइएका मानिसहरूले आफ्नो श्रेष्ठता होइन परमेश्वरको सर्वश्रेष्ठतालाई नै प्रकट गर्छ। अनि त्यो ठुलो एउटा उद्देश्य छ, किनभने हाम्रो हातमा 300 सेले लाइट होइन, हाम्रो हातमा 300 सेले लाइट होइन, हाम्रो हातमा त स्वर्गबाट तेस्रो स्वर्गबाट नै ल्याइएको अचम्बको हेलोजिन लाइट प्रभु यीशु ख्रीष्ट आफै हामीभित्र हुनुहुन्छ। यसै कारणले हामी उज्यालो भएका छौँ, हालेलुया हालेलुया, हामी उज्यालो भएका छौँ। र यसकारण त प्रभुलाई धन्यवाद होस्। हामी दोस्रो पोइन्ट हामीले हेऱ्यौँ, हामीले बोलावट पाइसकेका छौँ। अनि अब यो बोलावट चाहिँ असल मात्रै नभएर यो अत्यन्तै उत्तम बोलावट हो। अब बोलाइएका मानिसहरूलाई चाहिँ परमेश्वरले किन बोलाउनु भयो भन्दाखेरि, सर्वश्रेष्ठता देखाउनुको लागि त फेरि बोलाइएको मान्छेलाई नाङ्गै वस्त्रविहीन त राख्नु भएन, वस्त्रविहीन त राख्नुहुन्न। परमेश्वरले मान्छे जातिलाई सिँगार्न चाहनुभयो, अनि यो दिनहरूमा परमेश्वरले हामीलाई विशेष कामको लागि आफ्नै हातले परिश्रम गरेर सिँगार्दै हुनुहुन्छ। अब सिँगार्दा पहिलो कुरो चाहिँ परमेश्वर हामीलाई उहाँले अन्धकारमा भएका मानिसहरूलाई चाहिँ यसो परमेश्वरको गिद्धे परमेश्वरको चिलको दृष्टिले हेर्नुभयो। हेर्दा त हामी त लमतन्न परिराखेका थियौँ, केही पनि नाङ्गो नै थियो। परमेश्वरको दृष्टिकोणमा परमेश्वरलाई नपाएका मानिसहरू साँच्चै नै नाङ्गै छन्, वस्त्रविहीन छन्। अब त्यो वस्त्रविहीन लाज्जै मर्दो शरम मर्दो वस्त्रविहीन मानिसहरूलाई देख्नु हुँदाखेरि परमेश्वरको हृदय विवल भएर आयो, परमेश्वरको मन साह्रै दुखेर आयो। अनि त्यो देख्दा परमेश्वरले विचार गर्नुभयो, होइन यसलाई म एउटा वस्त्र दिनु पर्यो, त्यो वस्त्र चाहिँ धार्मिकताको वस्त्र। अनि त्यो वस्त्र गलाती 3:27 प्रभु यीशु ख्रीष्ट आफै वस्त्र भनेर लेखिएको छ, अनि उहाँलाई धारण गर्नु भनेको छ, धारण गर्नु भनेको लगाउनु नै हो। अनि प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो निम्ति धार्मिकताको वस्त्र हुनुहुन्छ। अनि त्यही कुरा चाहिँ 2 Cor 5:21 लेखेको छ, उहाँ चाहिँ पाप बन्नुभयो हामीलाई धर्मी ठहराउनको लागि, अब हामी धर्मी ठहरियौँ। परमेश्वरले नै धर्मी ठहराएपछि इन्द्रे कबाउ चन्द्रे आयो भने पनि तपाईँहरू मेरो जीवनमा स्ट्याम्प ठोकिएको कुरो उक्काउन सक्दैन। हामी धर्मी ठहरियौँ सधैँको लागि धर्मी ठहरियौँ। परमेश्वरलाई हामी धन्यवाद भन्छौँ, धार्मिकताको वस्त्र हामीले पाइसकेका छौँ। अर्थात् अर्को भाषामा मेरो भाषामा भन्नुपर्दा, परमेश्वरले तेस्रो स्वर्गबाट अरू केही ल्याउनु भएन, एउटा ज्याकेट ल्याउनु भयो, अनि त्यो ज्याकेट चाहिँ धार्मिकताको ज्याकेट उहाँले आफ्नै हातले हामीलाई लगाइदिनु भयो। अनि अहिले हामी धार्मिकताको ज्याकेट लगाएर धार्मिकताको ज्याकेट लगाएर हिँडिराखेका छौँ।
हामी हाम्रो अफिसतिर हाम्रो बजारतिर हङकङ मार्केटतिर विशाल मार्टतिर सिटी सेन्टरतिर अनि विभिन्न प्रकारका ठाउँ र ठेगानाहरूतिर हामी हिँडिराखेका छौँ, तर परमेश्वरले धन्यवाद होस् हामीलाई सम्झना गरे भन्छ, तँ चाहिँ धार्मिकताको वस्त्र लगाएको मानिस होस् र धार्मिकताको वस्त्र चाहिँ अत्यन्तै बहुमूल्यको भएको कारणले अत्यन्तै चोखो भएको कारणले हिँड्दाखेरि संसार चाहिँ हिलो छ है छोरा, हिलोमा चाहिँ एक थोपा पनि हिलो चाहिँ तेरो शरीरमा अर्थात् त्यो वस्त्रमा नलागोस् है भनेर परमेश्वरले चेतावनी पनि दिनुहुन्छ। त त्यसले गर्दाखेरि यो संसार हिलै हिलोको संसारमा धार्मिकताको ज्याकेट लगाएर हिँड्नु सजिलो कुरा चाहिँ होइन, तर असम्भव कुरा पनि होइन। परमेश्वरले हामीलाई अनुग्रह गरिराख्नु भएको छ, त त्यसैले धार्मिकताको ज्याकेट लाउने मान्छे चाहिँ पखालिएको हुनै पर्छ। त त्यसले गर्दा प्रभु यीशु ख्रीष्टले एक बोल पानी लिएर आएर 12 चेलाहरूको खुट्टा धोइदिनुको पछाडिपट्टि सङ्गतिको गहिरो रहस्य छ। धार्मिकताको ज्याकेट लाउने मान्छे सङ्गतिविहीन हुँदैन, धार्मिकताको ज्याकेट लाउने मान्छे वचनविहीन हुँदैन, किनभने वचनको पानी झरनामा झरना बगेको जस्तै हो। परमेश्वरको वचन आउँदाखेरि परमेश्वरको वचन आउँदा मोबाइल खेलिरहनेहरू चाहिँ काति काति मैला भएर घर फर्किन्छ, तर परमेश्वरको वचन आउँदाखेरि ध्यानपूर्वक मेरो पनि खुट्टा प्रभु धोइदिनुहोस् न, म कमजोर छु पापी छु र मेरो खुट्टा धोइनको निम्ति म तपाईँको सङ्गतिमा आएको भनेर त्यो उद्देश्यले सङ्गतिमा रहने त्यो उद्देश्यले वचन सुन्ने मानिसहरूलाई परमेश्वरले धुनुहुन्छ। अब धार्मिकताको ज्याकेट पवित्र राख्ने मानिसहरूलाई परमेश्वरले भन्नुहुन्छ, अब यो यस्तो समय हो, अब म तिमीलाई धार्मिकताको ज्याकेट लगाएर उभिरहेको म देख्न माग्दिनँ, तिमीलाई म महिमाको बाटोमा लाँदैछु। पर हेर त, धार्मिकताको वस्त्र लाउनेहरूलाई परमेश्वरले भन्नुहुन्छ, ऊ पर हेर त देख्यौ, अनि हामीले भन्नु पऱ्यो प्रभु म देख्दैछु, देखेन भने मैले देखिनँ प्रभु मेरो आँखा खोलिदिनुहोस् त, बाहिरको आँखा होइन भित्रको आँखा, इपिसी 1:17-18 आधारमा मेरो भित्रको आँखा खोलिदिनुहोस् त। परमेश्वरलाई जब हामी भन्छौँ, परमेश्वर भन्छ ऊ पर हेर त, दाहिनेतिर नहेर देख्दैनौ, देब्रेतिर नहेर देख्दैनौ, पर हेर पर, त्यहाँ गेट छ अनि त्यो गेटमा लेखिएको छ महिमाको गेट, त्यो महिमाको गेट, अनि त्यो महिमाको गेटमा लाने काम चाहिँ परमेश्वरको हो, त्यो महिमाको गेटमा लाने काम चाहिँ परमेश्वरको हो, तर त्यो गेट हेर्ने काम चाहिँ हाम्रो हो, अर्थात् नियुक्त भइसकेको बोलावट पाइसकेको धार्मिकताको ज्याकेट र बाहुला सितै लगाएको त्यो ज्याकेट लाउने मान्छेले चाहिँ त्यो पर महिमाको गेट हेरिराखेकै हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। अब प्रश्न चाहिँ आउँछ, वचन आज वचन सुन्दै गर्नु हुने प्रियहरूले के साँच्चै महिमाको गेट हेर्दै हुनुहुन्छ, कि तपाईँको ध्यान दाहिनेतिर जाँदैछ, कि तपाईँको ध्यान देब्रेतिर जाँदैछ, कि तपाईँको ध्यान कति कमाउने कुरातिर जाँदैछ, कि तपाईँको ध्यान कि त कति जग्गा जमिन किन्ने कुरामा जाउँ, कतिको अरूलाई अत्याचार गरेर कतिलाई कुटपिट गरेर कतिलाई निचोरेर, होइन, परमेश्वरले तपाईँ र मलाई यस पृथ्वीमा एउटा उद्देश्यको साथमा पठाउनु भएको छ, अब हामी महिमाको गेटतिर, जसले महिमाको गेट हेर्छ उसको विचारबाट महिमा, बोलीबाट महिमा, उसले गरेको सानो सानो कामबाट महिमा, हिँडेकोबाट महिमा, बोलेकोबाट महिमा, कसैलाई केही सहयोग गरेकोबाट महिमा, वचन बोलेकोबाट महिमा, प्रार्थना गरेकोबाट महिमा हुन्छ, अनि त्यो महिमाको गेटमा परमेश्वरले हामीलाई लाँदै हुनुहुन्छ। यसो त महिमाको गेटमा जानको लागि एउटा कुरा बुझिराख्नु पर्ने हुन्छ, महिमाको गेटमा जानको लागि अर्थात् महिमाको गेटमा पुग्न लागेको मान्छे चाहिँ लगभग तयार भइसकेको मान्छे हो। हालेलुया, त्यो तयार भइसकेको मान्छे हो, तर तयार भइसकेको मान्छेलाई परमेश्वरको वचनले चाहिँ के भन्छ भने, तिमीले नियुक्ति त पायो, बोलावट त पायो, धार्मिकताको ज्याकेट पनि लगायो, तर अब महिमाको गेटमा पुग्नको लागि चाहिँ तिमी आफै पनि क्रुसमा टाङ्गिएको हुनुपर्छ, तिमी आफै पनि तिम्रो पापहरू गाडिसकेको हुनुपर्छ, तिमी आफै पनि चिहानलाई रित्तो बनाएर येशु ख्रीष्ट जसरी बौरी उठ्नुभयो तिमी पनि आत्मामा येशुसितै बौरी उठेको हो भने तिमी महिमाको गेट देखिहाल्छौ।
महिमाको गेट जस कसैले देख्दैन, महिमाको गेट चाहिँ येशूसितै आत्मामा बौरी उठेकोले मात्रै देख्छ। त महिमाको गेट देख्नको लागि पुनरुत्थानको भाषा परमेश्वरको आत्मा आफैले बुझाउनु हुने रहेछ। मान्छेले बुझाएर हुँदैन, यो परमेश्वरको आत्मा आफैले बुझाउनु पर्छ, परमेश्वरको आत्माले नै बुझाउनु। अब यो पोइन्ट नम्बर वान, यो कुरामा सहमत हुनेहरूलाई परमेश्वरले तयार गर्दै हुनुहुन्छ। दोस्रो पोइन्ट चाहिँ परमेश्वरले जेठा दाजुलाई पछ्याउनेहरूलाई चाहिँ परमेश्वरले तयारी गर्दै हुनुहुन्छ। जेठा दाजु चाहिँ को हो त उसो भए, को चाहिँ हुनुहुन्छ जेठा दाजु, अनि पहिलो फल चाहिँ को हुनुहुन्छ भन्ने एउटा प्रश्न उभ्याउनु पर्छ। अनि त्यो प्रश्न उभ्याउँदाखेरि हिब्रू 5 अध्यायको 5 पद मैले पढ्नै पर्ने हुन्छ बाइबलबाट। हिब्रूको किताब 5 अध्यायको 5 पदमा यसरी लेखेको छ, यसरी ख्रिस्टले पनि प्रधान पुजारी हुनलाई आफैले आफैलाई महिमित पार्नु भएन, तर उहाँलाई यसो भन्नुहुनेबाट नै नियुक्त हुनुभयो, तिमी मेरा पुत्र हौ, तिमीलाई मैले नै आज जन्माएको छु। यो प्रधान पुजारी जो बलिदान पनि हुनुभयो, जो क्रुसमा टाङ्गिनु भयो, दुईवटा हातहरू काँटी ठोके, दुईवटा खुट्टाहरू काँटी ठोके, काँडाको मुकुट लगाउनु भयो, कोखामा भाला रोप्यो, 39 कोर्राका डाम र सुम्ला खाएर आहाल रगतमा डुब्नु भएको येशु चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। तर यो पुत्र भन्ने जुन शब्द र जेठा छोरा भन्ने जुन शब्द आएको छ, यो चाहिँ पुनरुत्थानले मात्रै ल्याएको हो। क्रुसमा टाङ्गिनु बित्तिकै होइन, तर 3 दिन 3 रातको बादमा परमेश्वरको आत्मा अर्थात् पुनरुत्थानको आत्माले उहाँलाई च्यानलाई रित्तो बनाएर बाहिर निकालिसक्नु हुँदाखेरि पुनरुत्थानको शक्तिले नै उहाँलाई पुत्र हुने अधिकार दिएको छ। पुनरुत्थानको शक्तिले नै उहाँलाई जेठो हुने अधिकार दिनुभएको छ। यसकारणले पहिलो कोरन्थी 15 अध्यायको 20 पदमा अहिले पढ्दिनँ, त्यहाँ एउटा शब्द आएको छ, पहिलो फल येशु ख्रिस्ट भनेर भनेको, पहिलो फल चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ। अब त्यसको अर्थ जेठा दाजुलाई पछ्यायो भने हामी जेठा दाजु जस्तै हुन्छौँ, माईलाई भए पनि साईलाई भए पनि हाम्रो स्थान जेठा दाजुको जस्तै हुन्छ, माईलाई भए पनि साईलाई भए पनि काइला र अन्तरे जन्तरे भए पनि हामी कमसेकम भदै चाहिँ हुँदैनौँ। परमेश्वरको घरमा भदैको कुनै मौका छैन, परमेश्वरको घरमा भानिजको कुनै मौका छैन, परमेश्वरको घरमा भान्जीको मौका छैन, परमेश्वरको घरमा नाता नातिनीको मौका छैन, परमेश्वरको घरमा छोरा र छोरीको मात्रै मौका छ। अर्थ अब त्यो छोरा र यदि येशू ख्रीष्ट पनि छोरा पुत्र हुनको लागि बौरी उठ्नु पर्यो भने तपाईँ र म पनि आत्मामा बौरी उठेको हुनुपर्छ। अनि जसरी आज हामी आत्मामा बौरी उठेका छौँ, त्यसरी नै प्रभुको घरमा जानुभन्दा अगाडि च्यानमा सुतिसकेकाहरू पनि एक त बौरी उठ्छ, जेठा दाजुलाई पछ्याउनेहरू चाहिँ बौरी उठ्छ, अनि जीवित रहेकाहरू जो पृथ्वीमा छन्, जीवित रहेकाहरू पनि इङ्ग्लिसमा ट्रान्सलेटेड भन्छ, हामी रूप परिवर्तित भएर निस्कन्छौँ। अब रूप परिवर्तित भएर निस्कनको लागि परमेश्वरले अद्भुत काम गर्नुभएको छ। यो दुईवटा कुरा मात्रै रहेछ तयारीमा, परमेश्वरले उहाँको योजनामा सहमत हुनेहरूलाई परमेश्वरले तयारी गर्दै हुनुहुन्छ, अनि उहाँ जेठा दाजुलाई पछ्याउनलाई उहाँले तयारी गर्दै हुनुहुन्छ। त त्यसको अर्थ यो तयारीमा, जेठा दाजुलाई पछ्याउने कुरोको तयारीमा पुनरुत्थानको के हात छ भन्ने एउटा प्रश्न चाहिँ उभ्याउनु पर्छ। किनभनेदेखि म आज खण्ड पढ्दिनँ, पहिलो कोरन्थी 15:42, 43 र 44 पदमा 4 कुराहरू छ। पहिलो कोरन्थी 15:42, 43 र 44 चारवटा कुरा छ, अनि त्यो चारवटा कुरा त्यो तयारीमा पुनरुत्थानको ठुलो हात छ भनेर प्रश्न उभ्याउँदै गर्दाखेरि हामीले एउटा प्रश्न चाहिँ गर्नै पर्ने रहेछ। अब कुरा चाहिँ के हो भने, जेठा दाजुलाई पछ्याउनु पर्दा बौरी उठ्नै पर्छ, जेठा दाजुलाई पछ्याउनु पर्दा बौरी उठ्नै पर्छ। तर प्रभुको र्याप्चरको बेलामा पुनरुत्थान हुन्छ, बाइबलमा लेखेको छ, पहिलो त्यसरी नै 4:13-17 अध्ययन गर्दाखेरि बौरी उठ्छ, पुनरुत्थानमा उठ्छ भनेर लेखेको छ। तर को चाहिँ बौरी उठ्छ त, त्यो पहिलो पुनरुत्थानमा को बौरी उठ्छ, अनि बौरी उठेर को चाहिँ बादलमा जान्छ भन्दाखेरि परमेश्वरको वचन पहिलो कोरन्थी 15:42-43 र 44 पदमा
बादलमा जाने मानिसहरूले चारवटा कुराको आशा गरेको हुन्छ। बौरी उठ्ने र बौरी उठेका मानिसहरूले चारवटा कुराको आशा गरेको हुन्छ। अनि त्यो कुरा चाहिँ हो, नम्बर एक ऊ अविनाशी हुन्छ भनेर लेखेको छ बाइबलमा, नम्बर दुई तेजिलो हुन्छ भनेर लेखेको छ, नम्बर तिन शक्तिशाली हुन्छ लेखेको छ, नम्बर चार आत्मिक शरीर पाउँछ लेखेको छ। त त्यसो भए अब को बौरी उठ्छ, को बादलमा जान्छ, कसले चारवटा कुरा पाउँछ भन्दा त्यो मान्छेले चाहिँ चारवटा कुरा पाउनेछ, जसले सांसारिक अभिलाषाको किनेमा खाँदैन। म किनेमा भन्ने शब्द चलाउँदैछु, हामी नेपाली जातिले किनेमा बेसी मन पराएको कारणले, तर म आशा गर्छु यो आत्मिक हिसाबको किनेमाको म कुरा गर्दैछु, जसले सांसारिक अभिलाषाको किनेमा खाँदैन। किनेमा यति साह्रो गनाउँछ, किनेमा यति साह्रो दुर्गन्धयुक्त हुन्छ, किनेमा नभएको घर सुगन्धित हुन्छ तर किनेमा घरभित्र हाल्नु बित्तिकै त्यो घरै दुर्गन्धले भरिन्छ, नाक छोपेर पस्नुपर्ने स्थिति हुन्छ। त त्यसर्थ अहिलेको संसारको स्थिति पनि किनेमाले भरिएकै संसार छ, र किनेमाले भरिएको संसार नम्बर एक किनेमा चाहिँ कुहिएको हुन्छ, नम्बर किनेमा कुहिएको हुन्छ, किनेमा सडेको हुन्छ, किनेमाले दुर्गन्ध मात्रै ल्याउँछ, किनेमाले सुगन्ध ठ्याक्कै ल्याउँदैन। त त्यसो भए संसारले सुगन्ध ल्याउनु सक्दैन रहेछ, संसारमा अभिलाषा छ, अनि अभिलाषाको किनेमा चाहिँ के रहेछ त भन्दा कुहेको किनेमा जस्तो छ अभिलाषा, अभिलाषामा त्यो किनेमा जस्तो अभिलाषामा चाहिँ भ्रष्टाचार भन्ने कुरा छ। अहिले सारा संसारमा भ्रष्टाचारको कुरा व्याख्या गरिरहनु पर्दैन, साधारणभन्दा साधारण जनताले पनि, साधारणभन्दा साधारण उच्च स्तरमा भएको मान्छेले पनि यो कुरा बुझ्छ। अनि किनेमा हो त्यो, त्यो राम्रो कुरो होइन, कसैलाई पनि भ्रष्टाचार मन पर्दैन। भ्रष्टाचारको कारणले मानव जाति समानतामा आउन नसकेको स्थितिहरू छ, अनि परमेश्वरलाई भ्रष्टाचार मन पर्दैन, अनि परमेश्वरलाई माथि विश्वास गर्नेलाई पनि भ्रष्टाचार मन पर्दैन। अनि त्यो किनेमा जस्तो छ त्यो अभिलाषा चाहिँ, अभिलाषाको किनेमामा अत्याचार पनि छ, ठुलाले सानोलाई अत्याचार गर्नु, पढेकोले अनपढलाई अत्याचार गर्नु, अनि अलिक धनीले गरिबलाई अत्याचार गर्नु, हेप्नु सक्नेलाई अत्याचार गर्नु, यो अत्याचार परमेश्वरलाई मन पर्दैन, यो किनेमा जस्तै छ। अनि यो खाँदा पनि नहुने, त्यो खाँदा पनि नहुने, यो श्रीमती बिहा गर्दा पनि नहुने, अर्को थप्दा पनि नहुने, त्यसलाई चाहिँ नेपालीमा असन्तुष्टि भन्छ। त त्यो असन्तुष्टि पनि किनेमा जस्तै हो, अनि आफ्नै घरको दिदीबहिनी जस्तै थान्नुपर्ने हामीले हाम्रो दिदीबहिनीहरूलाई, अपहरणको कुराहरू खबर पछि खबर आइराखेकै छ, अब यो पनि किनेमा नै हो। अनि संसारमा, हाम्रो गाउँमा, समाजमा व्यभिचार यति विघ्न व्याप्त भएर बढेको छ, यो पनि यो झन् डरलाग्दो किनेमा हो। अनि बाउको अत्तो पत्तो छैन, नानी जन्मिसक्यो, अब नानीलाई पाल्नु पर्छ भन्ने डरले हो, या त मेरो पोल खुल्छ भन्ने डरले हो, भ्रूण हत्या हुँदैछ, यो त झन् डरलाग्दो किनेमा हो। अनि ड्रग्स व्यापारको किनेमा अर्कै छ, मदपान पिएर नालीमा पलङ हुँदा हुँदै नालीमा तिनिक्क सुत्ने पर्ने स्थिति, यो अर्को एउटा किनेमा हो। अनि जुवाता एक्का दुक्की तिर्की कान्छीको गालामा कोटी 40 यस्ता जुवा थासको खेलहरू छ, यो झन् डरलाग्दो किनेमा हो। यो किनेमा जसले खाँदैन नि त्यो मान्छेले अविनाशी हुने, परमेश्वरले भन्नुहुन्छ पुनरुत्थानमा चाहिँ मान्छेलाई अविनाशी बनाउँछु भन्नुहुन्छ, अविनाशीको अर्थ नष्ट नहुने, यी जम्मै कुरा नष्ट भएर जान्छ, तर परमेश्वरले दिनुभएको स्वरूप नष्ट हुँदैन, त्यो लिनको लागि तयार भएको मान्छेलाई परमेश्वरले यो दिनहरूमा तयार पार्दै हुनुहुन्छ। त्यो कुरामा सहमत जनाउनेलाई, जेठा दाजुलाई पछ्याउनेलाई परमेश्वरले तयार गर्दै हुनुहुन्छ। अनि दोस्रो पोइन्टमा परमेश्वरले लान चाहनुभएको चाहिँ हो, जसले पोइन्ट नम्बर खमा चाहिँ, जसले मधुरो ऐना हेर्दैन, अन्ध्यारो बाटो हिँड्दैन,
जसले मधुर ऐना हेर्दैन अन्धारो बाटोमा हेर्दैन। भजन संग्रह 34:5 यसले लेखेको छ, भजन संग्रह 34 जसले परमेश्वरको मुहार हेरे उनीहरू उज्जवल भए लेखेको छ। अनि मत्ती 17:2 पत्रस योन्ना र याकुब रूप परिवर्तनको डाँडामा जाँदा जहाँ मोसा र एलियालाई उनीहरूले देखेका थिए, अघिसम्म प्रभु यीशुलाई तल बेसीमा अर्कै देखेको थियो, रूप परिवर्तनको डाँडामा त सूर्य जस्तै चम्कियो हौ तपाईँको अनुहार भनेर उनीहरूले सम्बोधन गरेको छ, व्याख्या गरेको छ। प्रभुलाई धन्यवाद होस्, पुनरुत्थानमा पनि प्रभु यीशु ख्रीष्ट जसरी सूर्य जस्तै चम्किनु भयो, हामी पनि जेठा दाजुहरूलाई पछ्याउने अर्थात् पुनरुत्थानमा विश्वास गर्नेहरू त्यो दिन तेज पूर्ण भएर चम्किन्छौँ। हालेलुया। र यसर्थ त्यो कुराको आशामा हामी अभिलाषाको कुराहरू त्यागौँ, अन्धारो बाटोलाई छोडेर उज्यालो बाटोमा आउँ। अनि पोइन्ट 3 गमा चाहिँ जसले ताजा अभिषिक्त वचनको खुराक इन्कार गर्दैन त्यो मान्छेले यो कोसेली पाउँछ, त्यो मान्छे बादलमा जान्छ, त्यो मान्छे बौरी उड्छ, प्रभुको आगमनमा त्यो मान्छे बौरी उड्छ। अब त्यो कस्तो मान्छे भन्दा त्यो मान्छे परमेश्वरको वचन पनि दुई किसिमको हुन्छ, एउटा चाहिँ उहिलेको पुरानो बासी भुँडी दुखाउने रोटी पनि हुन्छ, तर अहिले भर्खर ताईमा छ्यापछ्याप बनाएर भुक्क फुलेको ताजा रोटी पनि हुनसक्छ। त ताजा वचन चाहिँ अभिषिक्त वचन हो, पवित्र आत्माको अभिषेकले भरिएको वचन चाहिँ त्यो यस्तो कुराको जसले चाहिँ हाम्रो मसल बढाउँछ, भित्रको मासी बढ्छ, भित्र रगत पैदा गर्छ, जसरी शरीरमा ताकत दिन्छ त्यसरी नै परमेश्वरको आत्माले हाम्रो भित्रको आत्मालाई दह्रो बलियो बनाउँछ। अब कस्तो ताजा वचन खाने मान्छे, अभिषिक्त वचन खाने मान्छे कस्तो हुन्छ भन्दा सिमसोन जस्तै हुन्छ भनेर परमेश्वरको वचनबाट हामीले हेर्नुपर्ने हुन्छ। न्यायकर्ता 14:5-6 सिमसोनलाई पनि चुनौती आयो, तर चुनौतीलाई उसले जित्यो, किनभने 6 छन् झट्टै अचानक पवित्र आत्मा परमेश्वर सिमसोनमाथि आउनुभयो अनि सिंहलाई च्यात्यो लेखेको छ। सिंहलाई च्यात्यो होइन, च्याराक्र्याक पार्यो। ओ प्रभुलाई धन्यवाद होस्, ताजा खुराक खाने मान्छे चाहिँ सिमसोन जस्तै आत्मामा बलियो हुन्छ। अनि म आशा गर्छु आज हामी परमेश्वरको आत्माले हामीलाई बलियो बनाउँदै हुन्छ। अनि पोइन्ट 4 जसले रहस्यमय शरीरलाई इन्कार गर्दैन त्यसले पनि यो कोसेली पाउँछ, त्यो मान्छे पनि बौरी उठ्छ, त्यो मान्छे पनि बादलमा जान्छ। त बादलमा जानको लागि, बौरी उठ्नको लागि तयार भएका मानिसहरूलाई नै परमेश्वरले सहमत जनाउनु हुँदैछ, अनि सहमत भएकाहरूलाई नै परमेश्वरले तयार पार्दै हुनुहुन्छ। अनि रहस्यमय शरीर भनेको चाहिँ, प्रभुलाई धन्यवाद होस्, हामी पुनरुत्थानमा बौरी उठ्दाखेरि हामी पनि येशु ख्रिस्ट जसरी 12 चेलाहरूको मासभित्र 500 चेलाहरूको अगाडि उहाँ उपस्थित हुनुभयो, अनि धेरैजना कहाँ बौरी उठिसकेपछि देखा पर्नुभयो, जस्तै भित्ताले पनि उहाँलाई रोकेन, आँधी हुरी बतास तुफानले पनि रोक्दैन, अनि आकाशको गाडाङ्गुरुङले त केही पनि गर्दैन, किनभने त्यो शरीर हो तर आत्मिक शरीर हो, त्यो अर्कै एउटा शरीर हो जसलाई कुनै छेकतोन छैन। तर खुसी लाग्दो कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले बौरी उठिसकेपछि पनि हामीले जस्तै भुटेको माछा खानुभयो, प्रभुलाई धन्यवाद होस्, प्रभुलाई धन्यवाद होस्। त परमेश्वरको घरमा खाने खाना पनि पाउने रहेछ, येशु ख्रीष्टले माछा खान सक्नुभयो बौरी उठिसकेपछि पनि, प्रभुलाई धन्यवाद होस्। त आजको मैले बाँडु भने सन्देश म यहाँ के राख्न चाहँदैछु भने, परमेश्वरले हामीलाई तयार पार्दै हुनुहुन्छ, सहमत हुनेलाई तयारी पार्दै हुनुहुन्छ, अनि जेठा दाजु अर्थात् बौरी उठेको येशु ख्रीष्टलाई पछ्याउनेहरूलाई चाहिँ परमेश्वरले तयारी पार्दै हुनुहुन्छ भन्ने सन्देश राख्दै म यहाँबाट यहाँहरूलाई म जयमसी टक्राउन चाहन्छु, आशिष बोल्न चाहन्छु, प्रभुले अनुग्रह गरून्।